हेलो साथीहरू, आज चाहिँ म तपाईहरुको समक्ष चिकनमा तिते हालेर बनाउनु गइरहेको छु। सुरुमा सफा गरी सबै यसको लागि चाहिँ खुट्टा पखेटा जाँते कलेजो त्यस्तै कुराहरू हालिन्छ। राम्रोसँग मसिनो गरी काट्नु होला। त्यसपछि चाहिँ तेल लगाएर यहाँ मैले मेथी सबै ज्वानोहरू पाँचफोरन पड्काएको छु। त्यसपछि चाहिँ यो मासु अघि काटेको सानो पिस काटेको मासुलाई लगाउनु होला। त्यसपछि मज्जाले फ्राई गर्नु होला। मज्जाले यसलाई भुट्नु होला रातो हुने गरी ब्राउन कलर हुने गरी। यसमा तपाईले नुन र बेसार हालेर यसरी मज्जाले सुरुमा चाहिँ भुट्नु सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईहरुले यसलाई राम्रोसँग छोप्दै पकाउनु होला। यो चाहिँ जाडोको लागि अब राम्रो हो, जिउहरू दुखेको निको हुन्छ भन्ने पहिलादेखि नै चलन छ। त्यही भएर यसमा मैले चाहिँ प्याज लगाएँ मासु खरिसकेपछि। त्यसपछि चाहिँ यो तिते भनेको चाहिँ कुखुराको भुत्लालाई मज्जाले रौँलाई डढाएर मज्जाले यसरी मैले चाहिँ चाल्नीमा छानेर यसको प्योर सफा गरी निकालेको छु धुलो। यो भरे मासुमा लगाउनुको लागि रेडी गर्दैछु। यसरी निकालिसकेपछि यता भात पनि पाक्दैछ मेरो। यसमा भात लगाएर बनाउने कतिजनाले चाहिँ यो मासुमा मात्रै भुटेर बनाउनु हुन्छ, तर मैले चाहिँ थोरै भए पनि राइस हाल्छु, मिठो लाग्छ भात हालेको चाहिँ। अनि यसरी मासु मज्जाले भुटिसकेपछि अदुवा लसुन लगाएँ। यो लगाएपछि पनि एकछिन भुट्नु होला। त्यसपछि जिरा धनियाँको पाउडर लगाएको छु। थोरै रातो धुलो खोर्सानी लगाएको छु। यो लगाएपछि पनि एकछिन भुट्नु होला, छोप्दै पकाउनु होला ताकि यो मासु राम्रोसँग पाकोस्। त्यसपछि मैले यसमा टमाटर लगाएको छु। तपाईहरुलाई स्वादअनुसार पिरो खोर्सानी पनि काटेर लाउन सक्नुहुन्छ। मैले चाहिँ खोर्सानी पनि 2टा काटेर लगाएको छु। अनि यो टमाटर राम्रोसँग पाक्ने गरी फेरि पकाउनु होला छोप्दै। अनि मैले चाहिँ यसरी छोपेर पकाइसकेपछि राम्रोसँग यो पाकिसकेपछि चाहिँ यसमा लास्टमा थोरै लेमन पनि लगाएको छु। अनि यो तिते लगाएको छु। अब यो लगाएर पनि मज्जाले भुट्नु होला एकछिन। अनि यो भुटिसकेपछि थोरै धनिया पनि लगाएको छु। अनि त्यसपछि चाहिँ अघि बनाएर हामीले पकाएको भात चाहिँ यसमा लगाउनु होला। त्यो राइस हालेर चाहिँ मज्जाले एकछिन भुट्नु होला। फेरि फ्राई राइस जस्तै गरेर मज्जाले पर भुट्नु होला। अनि यसरी भुटिसकेपछि खानुको लागि रेडी हुन्छ। तपाईहरुले यसलाई चाहिँ जसरी पनि खानु सक्नुहुन्छ, स्न्याकको रूपमा पनि खानु सक्नुहुन्छ, खाजाको रूपमा पनि खानु सक्नुहुन्छ। यसरी रेडी भयो। मैले चाहिँ सलादसँग यसरी खाएँ। तपाईहरुलाई पनि यसरी बनाएर खानु सक्नुहुन्छ। थ्यांक यू।